तनहुँको क्षेत्र नम्बर 1 मा भएको उपचुनावमा निर्वाचित प्रतिनिधि सभा सदस्य डाक्टर स्वर्णिम वाग्लेलाई विजयी घोषणा गरी प्रमाणपत्र प्रदान गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार वाग्लेलाई मुख्य निर्वाचन अधिकृत तथा जिल्ला न्यायाधीश कोमल प्रसाद आचार्यले आज बिहान प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएको प्रमाणपत्र प्रदान गर्नुभयो। डाक्टर वाग्लेले 34911 मत सहित विजयी हुनु भएको छ। उहाँका प्रतिस्पर्धी नेपाली कांग्रेसका गोविन्द पतराईले 20122 र नेकपा एमालेका सर्वेन्द्र खनालले 8488 मत प्राप्त गर्नुभयो। गएको मंगिर 4 मा तनहुँ 1 मा नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल विजयी हुनु भएको थियो। उहाँ राष्ट्रपति बनेपछि उपचुनाव भएको हो।